बीआरआई अन्तर्गत ऋण लिँदा आर्थिक लाभ लिन सकिने परियोजनाहरूमा मात्र लिनुपर्नेमा विज्ञहरूको जोड। परियोजना कार्यान्वयन गर्दा त्यसले पार्ने भू राजनैतिक प्रभावबारे सोच्न आग्रह। एडीबीद्वारा 21 अर्ब 23 करोड रुपैयाँ बराबरको सहायता प्रदान। सहायता रकम यान्त्रिक सिंचाई र जलवायु अनुकूलन परिदृश्य तथा जीवनयापन परियोजनाहरूमा खर्च हुने। र वृद्धि गरिएको सिमेन्टको मूल्य घटाउन सिमेन्ट उद्योगी व्यवसायहरू सहमत। नयाँ मूल्य सूची छिट्टै कार्यान्वयन गर्ने सिमेन्ट उत्पादक सङ्घको प्रतिबद्धता। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विज्ञहरूले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई अन्तर्गत ऋण लिँदा आर्थिक लाभ लिन सकिने परियोजनाहरूमा मात्र लिनुपर्नेमा जोड दिएका छन्। बुधबार ललितपुरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै विज्ञहरूले भावनात्मक बहकाव र भू राजनैतिक दबावमा परेर बीआरआई अन्तर्गतका परियोजना सम्पन्न गर्न ऋण लिन नहुने बताएका हुन्। राजनैतिक विश्लेषक अरुण सुवेदीले बीआरआई अन्तर्गत चीनको वित्तीय सहायता तथा संस्थाहरूबाट लगानी हुने भएकाले नेपालले ऋण तथा अनुदानको बहस गर्न नहुने बताउनु भएको हो। उहाँले चीन सरकारले विगतमा पनि सरकारलाई 9 अर्ब रुपैयाँ अनुदान सहयोग गरेको उल्लेख गर्दै रोड कनेक्टिभिटीका लागि अनुदान सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालले आर्थिक लाभ हुने परियोजनाहरूको पहिचान गरेर मात्र ऋण लिन उपयुक्त हुने भन्दै किमाथानका खाँदबारी सडक र हिल्सा सिमिकोट सडकले नेपालको पर्यटन क्षेत्रलाई दक्षिण एसियासँग जोड्ने भएकाले चीन सरकारलाई अनुदान सहयोग गर्न आग्रह गर्नुपर्ने बताउनुभयो। अब दुईटा जुन रोड कनेक्टिभिटी छ, रोड कनेक्टिभिटीमा अरूमा जान्न, दुईटा विषयमा जान्छु। यसमा चीन सरकारले पनि हामीहरूलाई ठुलो हेल्प गर्नुपर्छ कि रोड बनाउनमा त हेल्प गरेर सकियो, और बाँकी हामीहरूलाई सामरिक र रणनीतिक रूपमा हामी दबावमा नपरौँ भनेर अरू पक्षहरूलाई एस्योर्ड गराउने दायित्व चीन सरकारको पनि हो। र त्यसमा यति आँट गरेर अगाडि बढिसकेपछि नेपाल सरकारले पनि त्यो दायित्व त पुरै गर्नुपर्छ। त्यो हो तिप्ताला ओलाङचुङगोला किमाथाङका खाँदबारी सडक दुईटा र तेस्रो हिल्सा सिमकोट। कार्यक्रममा परराष्ट्र मामिला जानकार हिरण्यलाल श्रेष्ठले नेपालले बीआरआई परियोजना कार्यान्वयन गर्दा त्यसले पार्ने भू राजनैतिक प्रभावबारे सोच्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपालले तिर्न सक्ने उत्पादनशील क्षेत्रमा ऋण लिनुपर्ने बताउनु भयो। उहाँले बीआरआई परियोजना अन्तर्गत केरुङ काठमाडौँ आउने रेल लुम्बिनीसम्म जोडेर अन्तर्राष्ट्रिय पर्यटनको केन्द्रको रूपमा स्थापित गर्नुपर्ने बताउनु भयो। उहाँले बीआरआई परियोजनाको सही कार्यान्वयन गर्न सकेको अवस्थामा नेपाललाई दक्षिण एसियाको प्रवेश मार्गका रूपमा स्थापित गर्न सकिने दावी पनि गर्नुभएको छ। नेपालले तिर्न सक्ने प्रोडक्टिभ प्रोजेक्टमा रेल लिने, रसुवाबाट आउने रेल काठमाडौँ मात्र नभइकन पोखरा र लुम्बिनी जानुपर्छ, लग्नुपर्छ। अनि लुम्बिनी भने इन्टरनेसनल टुरिज्मको सेन्टर। लुम्बिनी त 4 धाम मध्ये बुद्धको 1 धाम मात्र हो। लुम्बिनी आइसकेपछि 3 धाम जान्छु, बोध गया, सारनाथ, कुसिनारा भन्यो भने चाइनिज रेल लुम्बिनी आएकोले टिन्डोभर फाइदा इन्डियाले उठाउँछ। अनि इन्डियन फ्रेन्डलाई भन्नु पर्यो अमेरिका रिजाउनलाई रेल जोड्नु हुँदैन, लुम्बिनी नआओस् भनेर विरोध गर्ने, त्यो इन्डियाकै विरोधमा हुन्छ, हितको विरोधमा। हामी दुई देश, यसैले 21औं शताब्दी एसियाको शताब्दी, नर्थ र साउथलाई दुवैतिरको रेल आउँछ। अब त्यो जोड्ने कडी नेपाललाई बनाउने, र यस निम्ति म त भन्छु। कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले बीआरआईको कार्यान्वयन गर्दा नेपालको भू राजनैतिक अवस्था र व्यवस्थामा कुनै असर नपर्ने गरी जानुपर्ने बताउनु भएको छ। उहाँले दूरगामी प्रभाव हेरेर मात्र बीआरआई परियोजना अन्तर्गत ऋण वा अनुदान लिनुपर्ने भन्दै रेलवे निर्माण गर्न सक्ने नेपालको आर्थिक हैसियत तत्कालको अवस्थामा नभएकोले त्यसको विकल्पको खोजी गर्दै भैरहवादेखि तिब्बतसम्म सडक मार्ग बनाउनु पर्ने धारणा राख्नुभयो। त्यसमा हामी भावनामा नबगौँ। हाम्रो आर्थिक हैसियत अवस्थाको मैले पहिले नै चित्रण गरेँ, त्यो अवस्थाबाट अझ तल नखस्क्यौँ र भोलि हामी नाम नलिउँ। यी दुईटा शक्तिवान राष्ट्र र यी राष्ट्रहरूको प्रगतिबाट एक प्रकारले इन्भे भएको पश्चिमा राष्ट्रहरूको इन्ट्रेस्टमा को चपेटामा परेर नेपालले धेरै चिज गुमाउन नपरोस्,
त्यसैले समदूरी होइन दुवैसित चाहिँ हामीले आफ्नो यो भू राजनीतिक अवस्थालाई ध्यानमा राखेर मुख्य कुरा हाम्रो राष्ट्र र हाम्रो व्यवस्था लोकतान्त्रिक व्यवस्था जुन हाम्रो हामी त स्वतन्त्र छौँ नि। अरू देशको हेर्नुहोस् न, एसियाभन्दा सबभन्दा बढी स्वतन्त्रता भएको देश हाम्रो हो। हामीले यहाँ जे पनि भन्न पाउँछौँ। यस्तो देश र हाम्रो जुन राष्ट्रिय अखण्डता जुन पृथ्वीनारायण शाहका पालादेखि नै हामी चाहिँ जुन ठानेर आएका छौँ त्यसलाई चाहिँ कायम गरेर जानुपर्छ। डाक्टर पोखरेलले बीआरआई अन्तर्गतका परियोजनाहरूमा लगानी चीन सरकारले नभई चीन वित्तीय संस्था र बैंकहरूले गर्ने भएकाले अनुदान पाउने सम्भावना कम रहेको पनि स्पष्ट पार्नु भएको छ। एसियाली विकास बैंक एडीबीले नेपाल सरकारलाई 21 अर्ब 23 करोड रुपैयाँ बराबरको सहायता प्रदान गर्ने भएको छ। एडीबीले यान्त्रिक सिंचाई नवप्रवर्धन परियोजनामा एमआईआईपी र जलवायु अनुकूलन परिदृश्य र जीवनयापन सम्बन्धी परियोजनाका लागि 15 करोड 70 लाख अमेरिकी डलर अर्थात् 21 अर्ब 23 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण र अनुदान दिने भएको हो। बुधबार अर्थ मन्त्रालयमा अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र नेपालका लागि एडीबीका देशीय निर्देशक अर्नाउड कचुवेसले सम्झौतामा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार एमआईआईपी कार्यान्वयनका लागि 1 करोड 50 लाख अमेरिकी डलर अर्थात् 2 अर्ब नेपाली रुपैयाँ अनुदान र 11 करोड अमेरिकी डलर अर्थात् 14 अर्ब 88 करोड रुपैयाँ बराबर ऋण सहायता उपलब्ध हुनेछ। परियोजना मार्फत किसानलाई आफ्नो खेतको आवश्यकता अनुसार पानीको पहुँच प्रदान गर्न अनुमति दिने प्रिपेड कार्ड प्रणाली सहित उन्नत सिंचाई प्रविधिहरू प्राप्त हुने विश्वास लिएको छ। आयोजना मध्य प्रदेशका रौतहट र सर्लाही लगायतका जिल्लामा लागू हुने र यसबाट 1,21,000 भन्दा बढी किसान लाभान्वित हुने विश्वास गरिएको छ। त्यसैगरी समुदायमा आधारित जलवायु उत्थानशील कार्यक्रम कार्यान्वयनका लागि 22 मिलियन अमेरिकी डलर अर्थात् 2 अर्ब 97 करोड बराबरको अनुदान सम्झौता र 1 करोड अमेरिकी डलर अर्थात् 1 अर्ब 35 करोड रुपैयाँ बराबरको ऋण सम्झौतामा मन्त्रालयका सहसचिव धनीराम शर्माले हस्ताक्षर गर्नुभयो। यो रकम जलवायु परिवर्तनको प्रभावबाट अत्याधिक जोखिममा रहेका कर्णाली र सुदूरपश्चिम प्रदेशका ग्रामीण समुदायहरूको जलवायु उत्थानशील जीविकोपार्जन क्षमता बढाउनमा केन्द्रित हुनेछ। यस परियोजनाले पानीको असुरक्षालाई सम्बोधन गर्ने, प्रकृतिका आधारमा जीविकोपार्जनलाई प्रवर्धन गर्ने र जलस्रोतको दिगो व्यवस्थापन मार्फत स्थानीय समुदायलाई सशक्त बनाइनेछ। अर्थ सचिव डाक्टर घिमिरेले यो आयोजनाहरूले सिंचाई पूर्वाधारमा मात्रै नभई नेपालको सबैभन्दा जोखिममा परेका समुदायहरूलाई सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले खाद्य सुरक्षा सुनिश्चित गर्न र जलवायु परिवर्तनसँग लड्न उन्नत सिंचाई प्रविधि र दिगो जलवायु व्यवस्थापनमा महत्त्वपूर्ण हुने भनाइ पनि राख्नुभयो। Both the projects are concerned with the lives and livelihood of the vulnerable people in Karnali and Sudurpashchim provinces. First and foremost, I would like to extend my sincere thanks to ADB for the continuous cooperation, support and partnership with Nepal. We are grateful for the financial support of $37 million in grant assistance and $120 million in concessional loan, totaling $157 million. This funding will be instrumental in the successful implementation of these two critical projects. As Mr. Anand Kushwaha highlighted, that this project is both, mechanized and also innovative. And at during the course of, negotiation and before that as well, during the design phase, we were thinking that whether it or not it will work in the case of Nepal. And we had a discussion with Mr. Arna, and he extended his experience. And we thought that as it worked elsewhere, so it should work here too, which would be replicated in the days to come as well. यो सम्झौताहरूले नेपालको कृषि उत्पादकत्व वृद्धि गर्न पानी सुरक्षा सुधारका प्रयासहरूमा एउटा महत्त्वपूर्ण कोषढुङ्गा हुने पनि विश्वास व्यक्त गर्नुभएको छ। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले नेपालले पर्वतीय क्षेत्रमा सामना गरेका जलवायु परिवर्तनका चुनौतीहरू डरलाग्दो रहेको बताउनु भएको छ। बुधबार ललितपुरमा अन्तर्राष्ट्रिय पर्वतीय दिवसको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै मन्त्री ठकुरीले
पर्वतीय क्षेत्रमा सामना गरेका जलवायु परिवर्तनका डरलाग्दा चुनौतीहरू रहे पनि सम्बोधन गर्न नसकिने किसिमका नरहेको उल्लेख गर्नुभएको छ। उहाँले पर्वतीय इकोसिस्टमको संरक्षण गर्नका लागि पर्वतीय समुदायको क्षमता विस्तार र आवश्यकता पहिलो प्राथमिकता भएको बताउनुभयो। उहाँले हिमाली क्षेत्रको जैविक विविधता संरक्षण, स्थानीय समुदायको जीविकोपार्जनमा दिने टेवा र उनीहरूको जलवायु उत्थानशील भविष्यका लागि एकताबद्ध भएर काम गर्न आग्रह गर्नुभएको छ। उहाँले जथाभावी गरिएका भौतिक विकास, वन अतिक्रमण, वन फडानी, मानव तथा वन्यजन्तु द्वन्द्वले हिमालहरू जलवायु जोखिमको चपेटामा परेको भन्दै जलवायु परिवर्तनका कारण मौसममा आएको परिवर्तनले बाढी पहिरोजन्य घटनाहरूमा वृद्धि भएको र अर्थतन्त्र धरापमा परेको उल्लेख गर्नुभएको छ। हामीले पर्वतीय क्षेत्रमा सामना गरेका जलवायु परिवर्तनका चुनौतीहरू डरलाग्दो भए पनि सम्बोधन गर्न नसकिने खालका छैनन्। आज हामी यहाँ यिनै चुनौतीहरूको समाधानका लागि उपस्थित भएका छौँ। पर्वतीय इकोसिस्टमको संरक्षण गर्नका लागि पर्वतीय समुदायको क्षमता विकास र आवश्यकता पहिलो प्राथमिकता भएको तथ्यलाई हामी कसैले पनि भुल्नु हुँदैन। हिमाली क्षेत्रको जैविक विविधता संरक्षण, स्थानीय समुदायको जीविकोपार्जनमा टेवा दिन तथा उनीहरूको जलवायु उत्थानशील भविष्यको लागि एकताबद्ध भएर काम गर्ने पवित्र मार्गहरू निर्माण गर्न यहाँ उपस्थित सबैलाई हार्दिक आह्वान गर्दछु। उहाँले जलवायु उत्थानशील भविष्य हासिल गर्न अन्तर्राष्ट्रिय संस्था, स्थानीय समुदाय, अनुसन्धानकर्ता, नागरिक समाज र निजी क्षेत्रले हात मिलाएर काम गर्नुपर्नेमा समेत जोड दिनु भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आन्तरिक रोजगार महाशाखा स्थापना गरी स्वदेशमा रोजगारीको वातावरण बनाइने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भण्डारीले वैदेशिक रोजगारीको मात्रै काम गरेको जस्तो देखिएकाले मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखा स्थापना गर्न लागि बताउनुभयो। त्यसका लागि ओएनएमको प्रस्ताव मन्त्री परिषदमा पुगेको बताउनु भएको छ। उहाँले सरकारले रोजगारी दिने नभई रोजगारीको वातावरण मात्रै निर्माण गरिदिने र रोजगारी निजी क्षेत्रले दिने भन्दै मुलुकभित्रका रोजगारका सम्भावनाहरू खोजेर प्रवर्धन गर्ने र अघि बढाउने काममा आफूहरू लागि परेको दावी गर्नुभयो। अहिले हामी चाहिँ नि मन्त्रालयको संरचनाको चरणमा छौँ। हाम्रो ओएनएमको चिन्ता चाहिँ अहिले क्याबिनेटमा प्रस्ताव पुगेको छ, जहाँ हामीले मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखा स्थापना गर्दैछौँ। अब यो आन्तरिक रोजगार महाशाखाले चाहिँ नि मुलुकभित्रका रोजगारका चाहिँ नि सम्भावनाहरूलाई चिन्ताएर प्रवर्धन गर्ने, त्यसलाई आइडेन्टिफाई गर्ने, प्रवर्धन गर्ने, त्यसलाई अगाडि बढाउने हो। र त्यो सिलसिलामा सबै यहाँहरूलाई थाहा छ कि सरकारले रोजगार दिने होइन, फेरि सरकारले फेसिलिटेसन गरिदिने हो। रोजगार भनेको रोजगारदाताले हो र रोजगारदाता भनेको संसारभरि प्राइभेट सेक्टर नै हुन्छ। मन्त्री भण्डारीले सरकार अहिलेको प्रविधिलाई प्रयोग गरेर सबै सेवा फेसलेस र पेपरलेस बनाउने काममा अघि बढिरहेको जानकारी पनि गराउनु भएको छ। यता नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले भने चर्चा कमाउनका लागि निर्णय नगर्न सरकारको ध्यान आकर्षण गराउनु भयो। उहाँले चर्चाका लागि गरिने निर्णयले क्षणिक फाइदा मात्रै हुने र नतिजा आउन नसक्ने उल्लेख गर्नुभयो। उहाँले वैदेशिक रोजगारीमा फ्री भिसा, फ्री टिकटको नारा चर्चा कमाउनकै लागि मात्रै लगाइएको आरोप लगाउँदै वास्तविकतामा टेकेर गरिने निर्णयले नै दीर्घकालीन र फलदायी हुने विश्वास व्यक्त गर्नु भएको छ। अब फ्री टिकट, फ्री भिसा भनेर भने हजुरको होइन, यहाँ अब वैदेशिक रोजगारको चाहिँ भन्ने साथी पनि हुनुहुन्छ होइन। त्यो मेरो एउटा चाहिँ आग्रह के हो भने कहिलेकाहीँ यो पपुलर चाहिँ नाराको लागि चाहिँ हामी रियल एउटा चाहिँ वास्तविक अवस्थाभन्दा नि फरक प्रकृतिको चाहिँ डिसिजन गरिराखेको चाहिँ हुन्छौँ मान्य मन्जु। म मान्य मन्जुलाई के आग्रह गर्न चाहन्छु भने पपुलर डिसिजन भन्दा पनि रियल चाहिँ भन्नाले हजुरले गर्ने डिसिजन चाहिँ इम्प्लिमेन्ट र त्यसबाट रिजल्ट आउने चाहिँ हिसाबको डिसिजन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ पोलिसीको चाहिँ हिसाबले। महासङ्घका अध्यक्ष ढकालले सरकारबाट दिइने तालिमहरूले सेपयुक्त जनशक्ति तयार हुनुपर्नेमा पनि जोड दिनुभयो। सिमेन्ट उद्योगी व्यवसायीहरूले सिमेन्टको मूल्य घटाउने प्रतिबद्धता जनाएका छन्। बुधबार निर्माण व्यवसायी महासङ्घ र सिमेन्ट उत्पादक सङ्घबीच उद्योग मन्त्रालयमा भएको छलफलमा सिमेन्टको मूल्य घटाउने सहमति भएको निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले जानकारी दिनुभएको छ। छलफलपछि सञ्चारकर्मीहरूसँग बोल्दै अध्यक्ष सिंहले काठमाडौँ उपत्यकामा ओपिसी सिमेन्ट 700 रुपैयाँमा उपलब्ध गराउने सिमेन्ट व्यवसायीहरूले प्रतिबद्धता जनाएको बताउनुभयो।
जसा अनुसार काठमाडौँ उपत्यकामा अब 600 रुपैयाँमा PPC सिमेन्ट उपलब्ध हुनेछ। आफूहरूले सिमेन्ट उद्योगीहरू धाराशायी हुने गरेर बजार भाउ नघटाउन र निर्माण व्यवसायहरूलाई मार पर्ने गरी नबढाउन पनि सुझाव दिएको बताउनुभयो। अत्यधिक रूपमा उहाँहरूले मूल्य घटाएको कारणले गर्दाखेरि अत्यधिक घाटा बेहोर्नु परेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सहमति गरेर जुन मूल्य समायोजन गर्नुभएको छ। हाम्रो सुझाव चाहिँ उहाँहरूलाई के छ भने अत्यधिक घटेर सिमेन्ट उत्पादक उद्योगीहरू धराशयी हुने गरेर बजारमा चाहिँ बजार पनि गर्नु भएन र त्यो घाटालाई पूर्ति गर्नलाई उहाँहरूले जुन कर्टेलिङ गरेर अहिले चाहिँ मूल्य चाहिँ 700 रुपियाँभन्दा बढी फ्याक्ट्रीमा पुर्याउनु भएको छ, त्यसलाई चाहिँ समायोजन गर्नु पर्यो भन्ने हिसाबमा चाहिँ मन्त्रीज्यूको रोभरमा हामीले छलफल गऱ्यौँ र एकदमै सौहार्दपूर्ण हिसाबले आफ्नो तर्फबाट समस्याहरू राख्ने कामहरू भएको छ र अब यही अनुसार उहाँहरूले काठमाडौँमा 700 रुपियाँमा OPC सिमेन्ट उपलब्ध गराउने र 600 रुपियाँमा PPC सिमेन्ट उपलब्ध गराउने भन्ने जुन हाम्रो बिचमा सहमति भएको छ त्यो चाहिँ स्वागतयोग्य छ। सिमेन्ट उत्पादक सङ्घले नयाँ मूल्य सूची छिट्टै कार्यान्वयन गर्ने पनि महासङ्घका अध्यक्ष सिंहले विश्वास व्यक्त गर्नुभएको छ। नेपाल जग्गा तथा आवास विकास महासङ्घको तेस्रो महासभा मङ्सिर 28 गते काठमाडौँमा हुने भएको छ। महासङ्घको तेस्रो महासभाको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने तय भएको महासङ्घका अध्यक्ष भेषराज लोहनीले जानकारी दिनुभयो। अध्यक्ष लोहनीले महासङ्घको महासभाको तयारी समेत पूरा भएको भन्दै सभाले नयाँ नेतृत्व समेत चयन गर्ने उल्लेख गर्नु भएको छ। उहाँले महासभाले विगतदेखि उठाइरहेका घरजग्गा कारोबारलाई व्यवस्थित बनाउने विषयमा प्रस्तावहरू रहेको तर शेयर बजारका लागि स्टक मार्केट जस्तै घरजग्गा कारोबारका लागि ल्यान्ड मार्केटको अवधारणा र हाउसिङ ल्यान्ड पुलिङ अवधारणाहरू ल्याउनु पर्ने विषयलाई पनि जोड दिएको बताउनु भएको छ। अध्यक्ष लोहनीले घरजग्गा कारोबारलाई व्यवस्थित बनाउनको लागि ब्रोकर लाइसेन्सका कुराहरू पनि महासभामा लगिने उल्लेख गर्नुभयो। नेपाल जग्गा तथा आवास विकास महासङ्घको तेस्रो महासभा आगामी मङ्सिर 28 गते दिनको 10 बजे बिहानको 10 बजे होटल हिल्टनमा सुरु हुँदैछ र त्यसको समुद्घाटन चाहिँ सामान्य प्रधानमन्त्री केपी ओलीबाट हुँदैछ। हामीले विगत वर्षदेखि उठाउँदै आएका घरजग्गाको कारोबारलाई पारदर्शी मर्यादित अनुशासित गर्ने गरी एउटा स्टक मार्केट जस्तै एउटा ल्यान्ड मार्केटको अवधारणाको कुरा, त्यसै गरी ल्यान्ड पुलिङ हाउसिङ पुलिङका कुराहरू, ब्रोकर लाइसेन्सका कुरा, त्यसै गरी विदेशी अपार्टमेन्टका कुरा, यी लगायतका प्रमुख विषयहरू हामी पुनः उठ्नेछन्। महासभामा घरजग्गा कारोबार वृद्धिको लागि कित्ताकाट पुकुवा हुनुपर्ने, शहरी विकास विधेयकलाई अन्तिम रूप दिई ऐनको रूपमा कार्यान्वयनमा ल्याउनुपर्ने, हाउसिङ प्लानिङको प्रक्रिया सहज बनाउनु पर्ने विषयहरू उठान हुने पनि जानकारी दिनु भएको छ। लगातारको गिरावटसँगै 3600 अङ्कमा झरेको शेयर बजार पुनः 2700 अङ्कमा उक्लिएको छ। बुधबार 45.88 अङ्कले घटेसँगै शेयर बजार मापन गर्ने नेप्से परिसूचक पुनः 2700 अङ्कमा उक्लिएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.71% बढेर 2715.7 अङ्कमा पुगेको छ। यस दिन म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक उच्च अङ्कले बढेको हो। वाणिज्य बैंक समूहको परिसूचक सबैभन्दा धेरै 3.43% बढ्दा जलविद्युत समूहको परिसूचक पनि करिब 2% बढेको छ। त्यस्तै विकास बैंक, वित्त, होटल र पर्यटन, जीवन बीमा, निर्जीवन बीमा र वाणिज्य समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा लगानी, उत्पादनमूलक र अन्य समूहको परिसूचक पनि 1% भन्दा कमले बढेका छन्। आज नेप्से परिसूचकमा उच्च अङ्कले वृद्धि आउँदा कारोबार रकममा पनि केही सुधार आएको छ। दिनभर कुल 308 कम्पनीको 1,13,86,000 किता शेयर 5 अर्ब 5 करोड 6 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन जम्मा 87,68,000 किता शेयर 4 अर्ब 41 करोड 33 लाख रुपैयाँमा सीमित भएको थियो। कारोबार रकमको आधारमा आज जानकी फाइनान्स अग्रस्थानमा देखिएको छ। कम्पनीको 36 करोड 15 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। यस दिन न्यादी हाइड्रो पावर लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै 9.97%ले कमाउँदा कुथेली बुखारी साना जलविद्युत लिमिटेडका लगानीकर्ताले पनि 9.62%ले कमाएका छन्। यता खानीखोला जलविद्युत कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै 9.99%ले गुमाएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राष्ट्रिय सूचना आयोगका नवनियुक्त प्रमुख आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार आयोजित एक कार्यक्रमबीच प्रधानमन्त्री ओलीले प्रमुख आयुक्त आचार्यलाई शपथ ग्रहण गराउनु भएको हो। प्रधानमन्त्रीको उपस्थितिमा प्रमुख आचार्यले नवनियुक्त आयुक्तहरू गगन बिष्ट र दुर्गा भण्डारीलाई शपथ गराउनु भयो। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, मन्त्रालयका सचिव राधिका अर्याल लगायतको उपस्थिति रहेको थियो। शपथपछि शुभकामना दिँदै प्रधानमन्त्री ओलीले संविधानमा व्यवस्था भएको मौलिक हकका रूपमा सूचनाको हकको कार्यान्वयन र उपयोगका लागि आयोगको भूमिका प्रभावकारी हुनुपर्ने बताउँदै असम्बन्धित व्यक्तिले अनेक सूचना मागेर सरकारका कामलाई अल्मल्याउने प्रवृत्तिलाई प्रोत्साहन गर्न नहुने बताउनु भएको छ। उहाँले लोकतन्त्रको उपयोग गर्दा आफ्ना न्यायोचित हक अधिकारको उपयोग गर्नुपर्ने तर लोकतन्त्र र अराजकतालाई छुट्याएर काम गर्नुपर्नेमा पनि जोड दिनु भएको छ। श्रीलङ्काका लागि प्रस्तावित राजदूत पूर्णबहादुर नेपालीको संसदीय सुनवाई सुरु भएको छ। बुधबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिमा श्रीलङ्काका लागि प्रस्तावित राजदूत पूर्णबहादुर नेपालीको संसदीय सुनवाई सुरु भएको हो। सरकारले पूर्णबहादुर नेपालीलाई प्रजातान्त्रिक समाजवादी गणतन्त्र श्रीलङ्काका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्तिका लागि सिफारिस गरेको छ। समितिको बैठकमा बोल्दै समिति सभापति ईश्वरी देवी न्यौपानेले प्रस्तावित राजदूत नेपालीको संसदीय प्रक्रिया सुरु भएको र विद्युतीय सञ्चार माध्यममा प्रस्तावित राजदूतको नाम प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिनुभएको छ। साथै प्रस्तावित राजदूत उप उजुरी आह्वान गर्ने निर्णय भएको समेत बताउनु भयो। कार्यविधि 2080 को दफा 12 बमोजिम प्रस्तावित व्यक्तिका बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चार माध्यमका मार्फत सार्वजनिक गर्न प्रस्ताव गर्दछु। यस प्रस्तावलाई अनुमोदन गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, सुनवाईको लागि समितिमा प्राप्त नाम सर्वसाधारणलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चार माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देशन दिन्छु। नेपालको संविधान बमोजिम संघीय संसद संसदीय सुनवाई समितिबाट सुनवाई सम्पन्न भए पश्चात राष्ट्रपतिले अनुमोदन गर्ने व्यवस्था छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बीआरआई अन्तर्गत ऋण लिँदा आर्थिक लाभ लिन सकिने परियोजनाहरूमा मात्र लिनुपर्नेमा विज्ञहरूको जोड। परियोजना कार्यान्वयन गर्दा त्यसले पार्ने भू राजनैतिक प्रभावबारे सोच्न आग्रह। एडीबीद्वारा 21 अर्ब 23 करोड रुपैयाँ बराबरको सहायता प्रदान। सहायता रकम यान्त्रिक सिंचाई र जलवायु अनुकूलन परिदृश्य तथा जीवनयापन परियोजनाहरूमा खर्च हुने र वृद्धि गरिएको सिमेन्टको मूल्य घटाउन सिमेन्ट उद्योगी व्यवसायहरू सहमत। नयाँ मूल्य सूची छिट्टै कार्यान्वयन गर्ने सिमेन्ट उत्पादक सङ्घको प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।